Okay, in general. चाहन्छु हजुरहरूलाई मेरो ट्राभलिङ भ्लग विजय ट्राभलरमा. सो यो हप्ता चाहिँ हजुरहरूले धेरै नै मन्दिरको भिडियो पो भन्नुभएको थियो. सो यो हप्ता चाहिँ हामी क्षेत्र नम्बर 2 सबैभन्दा धेरै क्राउडेड हुने पिकनिक स्पट आएको छौँ. सो बागमतीको नुन्थर आएको छौँ. सो हेरौँ गाइज नुन्थर छ कस्तो. एन्ड थ्याङ्क यू सो मच गाइज, हजुरहरूको सपोर्टले गर्दा म विक विकमा भिडियो ल्याउन पाइरहेको छु. सो हजुरहरूलाई धेरै धेरै नै धन्यवाद दिन चाहन्छु. गाइज हजुरहरूलाई भनेको थिएँ आज हामी बागमतीको नुन्थर आएको छौँ. सो यो ठाउँको नाम चाहिँ नुन्थर कसरी रहन गएको थियो भने यो ठाउँको पानी चाहिँ नुनिलो भएको कारणले गर्दा यो ठाउँको नाम नुन्थर रहन गएको थियो. सो जस रमाइलो छ, जस पिकनिक आउँदाखेरि चाहिँ रमाइलो हुन्छ, साथीहरूसँग ग्यादरिङ गर्न चाहिँ रमाइलो छ यो ठाउँ. सो गाइज धेरै रमाइलो छ यो ठाउँ. सो मैले भनिहालेँ नुन्थर रमाइलो छ, पिकनिकको लागि एकदम धेरै पपुलर ठाउँ हो यो. सो गाइज पिकनिक खानको लागि चाहिँ फ्रेन्डहरूसँग आउन चाहिँ धेरै रमाइलो हुन्छ. सिङ्गल टुर चाहिँ खासै वाउ रमाइलो नहुनसक्छ, बट पिकनिक खान आएछु भने चाहिँ धेरै रमाइलो हुन्छ. यहाँनिर वर्षमा लगभग 2-5 लाखसम्म मान्छेहरू पिकनिक खान आउँछन् रे. सो क्षेत्र नम्बर 2 यो पिकनिक खानको लागि एकदमै एकदम क्राउडेड प्लेस हो, एकदमै रमाइलो छ. सो गाइज नुन्थर आइसके पछाडि यो पछाडि रहेको बुद्ध भगवान्को मन्दिर चाहिँ आइसक्यो. पुल कटेर थोरै मासतिर आइसके पछाडि यो स्तुपा भेटिहाल्नुहुन्छ. जो जोस एकदम रमाइलो छ गाइज, एकपल्ट आउँदाखेरि रमाइलो हुन्छ, हजुरलाई डिसपोइन्ट गर्दैन. बट फ्रेन्डसँग आइसक्यो एकदमै रमाइलो हुन्छ, चिल गर्नको लागि पनि यो ठाउँ आइसक्यो. भाउ कसो भइरहेको छ नुन्थरको टुर? एकदमै रमाइलो छ अनि क्राउड पनि बढिरहेको छ. आज मगर दिवस स्पेसल झन् झनै क्राउड बढिरहेको छ. साथै बुद्धको मन्दिर र यहाँ रहेको गुम्बा एकदमै रमाइलो र आसपास हरियाली र यहाँको सुन्दर हावा फ्रेस अक्सिजन पनि हामीले पाइरहेका छौँ. यो एकदमै रमाइलो ठाउँ छ. कृपया एकचोटि मानिसहरूले यो ठाउँ एकचोटि भिजिट गर्नुपर्ने मलाई लाग्छ. यस गाइस सबैजना पिकनिक खानको लागि चाहिँ यो ठाउँ आउनु होला, रमाइलो ठाउँ छ, बवाल छ यो ठाउँ. गाइज भिडियोको एन्डसम्म रहिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म. सो नुन्थर धेरै नै रमाइलो छ, हामीले बोटिङ पनि गऱ्यौँ यहाँनिर, बोटिङ पनि मैले हजुरलाई देखाइहालेँ. सो मन्दिरहरू, बुद्धको मन्दिरहरू, यहाँ भएको शिवको मन्दिरहरू सबै देखायो. एन्ड पिकनिक स्पट पनि आज एकदम धेरै शनिबार भएर एकदम धेरै क्राउडेड भएको छ. एन्ड धेरै नै रमाइलो छ, मैले भनिहालेँ यो हाम्रो ठाउँको सबैभन्दा धेरै पपुलेट हुने पिकनिक स्पट हो. सो गाइज
धेरै नै रमाइलो छ नुनथर एकपल्ट आउनु होला एन्ड मेरो भिडियो हेर्दिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सब्स्क्राइब गर्नु होला लाइक गर्नु होला एन्ड मलाई फिडब्याक दिनु होला थ्याङ्क यू सो मच गाइस हजुरको ठाउँमा कुनै पनि यस्तो ठाउँ छ भने घुम्ने ठाउँ छ भने सो मलाई एकपल्ट भनिदिनु होला सो म आउनेवाला छु हजुरको ठाउँमा थ्याङ्क यू सो मच गाइस अहिले जुन रेसिस्ट भइरहेछ नि हाम्रो गाउँठाउँमा हाम्रो देशहरूमा हाम्रो राष्ट्रहरू यसमा हजुरको के भनेर हुन्छ ती मान्छेहरूको लागि त त्यस्तो रेसिस्टलाई फलो गर्छन् म त केही भन्दिनँ बाबु एक्काइसौँ शताब्दीमा आएर पनि मान्छेहरू के भन्छ जातभात कलर वर्ण भनेर छुट्याउँछन् भने नि ती मान्छेहरू पागल हुन् भन्छन् 21 सेन्चुरीमा छौँ हामी यस हामी यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्छ अनि त्यही मान्छेहरूले चाहिँ रेसिस्टको बारेमा कुरा गरेर आउँछ उहाँ त मन पर्दैन रेसिस्ट बरु रेसिस्ट भनेको पहिला पहिलाका मान्छेहरू जुन अनपढ थिए जुन पढेका थिएनन् त्यस्ता मान्छेले छुट्याउने कुरा थियो जातवाद भनेर तर अब अहिले मान्छेहरू पढ्ने पढेका भइसके भगवान थाहा छ एउटा म तपाईँलाई इक्जाम्पल दिन्छु बिरालोले कहिले पनि यो खैरो बिरालो यो सानो बिरालो यो मोटो बिरालो यो पातलो बिरालो भनेर भन्दैनन् बिरालोलाई बिरालोले भनिन्छ कुकुरलाई कहिले पनि यो टाटे पाङ्ने कुकुर यो सेतो कुकुर यो कालो कुकुर यो कालो कुकुर भनेर चिनिँदैन बिरालो कुकुरले कुकुरलाई कुकुरै भन्छ तर हामी नेपालीहरू अथवा हामी मान्छेहरू 21 सेन्चुरीमा आएर हामी मान्छेहरू हामी आफैले छुट्याउँछौँ यो तल्लो मान्छे यो माथिल्लो मान्छे यो ठुलो मान्छे यो सानो मान्छे सो हामी मान्छेमा खराब हो चेतनशील प्राणी भएर पनि यस्तो खालको मान्छेहरूले अहिले पनि फलो गर्छन् जो रिसेन्टली हाम्रो घटना थियो बर्दिवासमा त्यो घटनाबाटै हामीलाई थाहा भइहाल्छ कि रेसिस्ट कति धेरै छ हाम्रो के भन्छ सोसाइटीमा भनेर सर जस्तो मान्छे जुन इज्जतदार के भन्छ सोसाइटीको इज्जतदार बिलोङमा बिलोङ्गिङ्स गर्ने मान्छेलाई त्यसरी मान्छेले आएर पिट्छ जातभातको लागि भने हामी मान्छेहरू जुन 21औं शताब्दीमा आएर चेतनशील प्राणी भनेर बसेका मान्छेहरूको कन्डिसन के होला त आफै सोच सो यसको बारेमा त जति धेरै कुरा गरे बाबु त्यति नै हुन्छ तर मलाई रेसिस्ट मन पर्दैन सो स्टप रेसिजम रेसिजम गर्नु हुँदैन मलाई चाहिँ मन पर्दैन सबै हामी नेपाली हो सो एक्ट लाइक अ सिभिलाइज पर्सन है म चाहिँ त्यही भन्छु